लामो समयपछि यो बैठक बसेपछि हामीले तीन चार वटा कुरा पार्टी सरकार आसन्न स्थानीय तहको निर्वाचन र चालू संसद बारे हाम्रा जिज्ञासाहरू थिए ती सबै विषयवस्तुहरू बारे हाम्रो दल नेता हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बाट चाहिँ केही हामीले जानकारी लिने समसामयिक परिस्थिति बारे यो एउटा एजेन्डा थियो र हाम्रो संसदीय दल भित्रका सातवटै प्रदेशका संयोजकहरूले आफ्ना कुरा राख्नुभयो केही छुटफुट विषयमा अरू मान्य सदस्यहरूले पनि कुरा राख्नुभयो लामो समय भएको त्यो बैठक नबसेको र आफ्नो कुरा राख्न नपाएको लामो समयसम्म बैठक बस्न नसक्नुका कारण हाम्रा गुनासाहरू सुनाउने स्थिति रहेन समस्याहरू धेरै थिए राष्ट्रिय राजनीतिमा पेचिला विषयहरू पनि छन् तिनको जवाब हामीले दिनुपर्छ तर यो बैठक बस्न नसक्नुका कारण हामीले ती कुराहरूबाट चाहिँ वञ्चित हुनु पर्यो र हामीले सोधेका प्रश्नहरूको जवाब दिन पाएनौँ यो जवाब दिने वातावरण बनोस् यो दलको बैठक बसोस् भनेर कुरा राख्नु पर्यो।